हिँड्छौ खोला र भिर ठोक्छौ मादल एकतिर हे बिचमै राख्छन् भनेर कालो तिमी जस्तो काँचो र सिपालो मादललाई गरे छैन आजकाल केटीको भर साडी लाएर पठाउलान् ख्याल गर गर्न भनी रसर रङ्गै त्यही भएर लैराछु सँगसँगै मादललाई गरे न त तलब न तिम्रो नोकरी कताबाट पट्याउँछौ छोकरी हे जहिले पनि भैँसी र गाई भन्छे के हुने हो भन्न त दाई भन्छे मादललाई गरे दाई भनेपछि सपना पोखियो जेठान भन्ने लक्षण पोखियो हे हामी दुई भाइ कताको जेठान बाङ्गो बाङ्गो न बोलम यता न मादललाई गरे दाई भनी छिन् भो माया मारिदेऊ ललिसिना मेरै भाग पारिदेऊ मादललाई गरे हे जहिले पनि मेरै भाग खाने त्यहाँ पस्केको तिम्रो भाग लाने मादललाई गरे जस्तो तस्तो रुच्दा नि रुच्दैन सानो गाँसले खासै मन बुझ्दैन हे यता आँखो लाएर का होला पाले ठुलै हुन्छ नि थाहा होला मादललाई गरे हे बिस नागेर 21मा हिँडी त दाना खुवाइनी बढ्दिनन् हिँडी त मादललाई गरे त्यसो गरे अलिकति बढ्छ कि बोइलरमा झैँ सुई हाल्न पर्छ कि मादललाई गरे हे माया बाड्ने मायाकै भान्सेले सुईलाई देऊ न सुई जत्रै मान्छेले मादललाई गरे हे बोल्नै पर्छ रङ्ग र रसैले छाडा बोलो न भने कसैले मादललाई गरे जाउ त नानी ओइतिरै सारेर जोडी मिलाम साटासाट गरेर मादललाई गरे हे क्यारी भन्छौ साटासाट गर्ने हो उस्तै परे काटाकाट गर्ने हो मादललाई गरे हुनलाई त होइन नि तलाउने सानो ज्यानमा छिटै रिस पलाउने मादललाई गरे हे साथी भन्दै पछिलाई आयो अस्ति पनि मेरैलाई मै खायो मादललाई गरे मासु पासी थियो के रे चाटेको रौसीसँग बौसीलाई साटेको मादललाई गरे सारङ्गीलाई कोटो माया मादललाई गरे हाम्रो माया नमारोस् हामी नजरे हे बानी तिम्रो साटेर खाने त्यही भएर त आज त नलाने मादललाई गरे रौसीलाई सम्बन्धै हटायो छोरोलाई नि बाउ भन्न पठायो मादललाई गरे हे आले भन्छन् मगरको छोरो हुन्छन् भन्थे भन्न त एक घोरो मादललाई गरे हे कोरेमै छ हेर पाउर तिमी जस्तो एक पाखे काउर मादललाई गरे हे थाहा छ मलाई त्यही दिन त्यस्तो हो जुठो रौसी खानाले यस्तो हो मादललाई गरे आले कस्तो राम्ररी चिनेछौ आज पनि जुठै लिनेछौ मादललाई गरे हे भेटा बेला खारा कि नानी जुठो हुन्न पानी र जवानी मादललाई गरे तिम्रो कुरा साँच्चीकै लिम्रा 2-4 जनाहरू नि थप्दिम्रा मादललाई गरे
मेरो बाटो कस्तो हो चिन्दै जाऊ म खनुला तिमीले हिँड्दै जाऊ मादललाई गरी ए कहाँ पुगने डोर्याउने कर्मै हो हुनलाई त यो पनि धर्मै हो मादललाई गरी मेरो पापमा तिम्रो नै धर्म छ कहिले काहीँ त दाई भन्नै शर्म छ मादललाई गरी हे मिल्छ भने थर मिलाम जात मिलाम जेसुकै हो साथी हम हात मिलाम मादललाई खरी सारङ्गीलाई खोटो माया मादललाई खरी हाम्रो माया नमरोस् हामी मादलरी रुँदै रुँदै छुट्याथ्यौ कुनै दिन फेरि मलाई याद आयो नै दिन आफ्नै दाइलाई राख्दा नि दाइनामा सिर्नु गाउँदै ढोक्ना नि पाइनामा भन्थ्यौ पहिला यो नाता रोक्दिन अब केलाई पर्यो र ढोक्दिन ए माछी खोरीमा सँगै खाएको दाल र भात कराईमा कहाँ गएर बिर्सिमला बराईमा सोच्या होला दाइको मन मर्दैन भइगो बाबु मन राख्न पर्दैन ए माछी खोरीमा ठुलो मान्छे नगर हेला गल्ती हुन्छ सानो कोही बेला ए माछी खोरीमा आँसु झर्नी सिलसिला जारी छ पोहोर सालकै वचनको भारी छ ए माछी खोरीमा जित्यो जीवनमा वीरता मेरो वचन मैलाई नै देऊ फिर्ता ए माछी खोरीमा तिमीलाई सहर दिएर गाउँमा थिएँ बाउन भानी म बाउको ठाउँमा थिएँ ए माछी खोरीमा बिर्स्या छैन अझै छ थाहा मलाई बाउको व्यवहार गर्यौ र कामलाई ए माछी खोरीमा मेरो निजी जीवन छ शैली छ तिम्रो हातमा पुर्खाको थैली छ ए माछी खोरीमा दुःख पर्दा दाइको साथ पाइएन सबैलाई जाऊ मलाई केही चाहिएन ए माछी खोरीमा तिमी घरमा म थिएँ धनसरमा अहिले म छु म आफ्नै संसारमा ए माछी खोरीमा तिम्रै भाइ हुँ थिएर अरूको कुरा सुन्यौ श्रीमतीहरूको माछी खोरीमा आखिर अंश थिएन सुनका यी नभावा बनाउँथ्यौ दुई ठुनका ए माछी खोरीमा नदुखाउन झन पछि झन मेरो ठुन्कै ठुन्का भएको मन मेरो ए माछी खोरीमा एउटै कुलको दुईटा भोथान हाम्रो बाउको जस्तो कहाँ होला सान हाम्रो ए माछी खोरीमा धसिए नि मुटुमै छुरा दाइले हो नि मिलाउने ती कुरा ए माछी खोरीमा मेरो दुःख मेरै छन् रोदन म सक्दिन भाउजूलाई सोधन ए माछी खोरीमा हे दाजु भाइ हुँ एकै ठाउँ बनाम फेरिरहने भाउजूलाई के भन ए माछी खोरीमा
भाइ फेरियो भाउजू नि फेरियो पापी संसार के रहेछ हेरियो ए माछी खोलीमा तिम्रो इच्छा जति बेगरे नि तिमी स्वर्ग पुग्छौ दाइ मरे नि हे माछी खोलीमा धेरै भन्छन् घाम स्वर्ग जुन स्वर्ग स्वर्ग जस्तै टाइफोड्याम कुन स्वर्ग ए माछी खोलीमा भन्न सक्छु घाम जुनलाई छोरा धन फुट्या हो मन फुट्याका हो र ए माछी खोलीमा तिम्रै नाममा पूर्जा छ नापी छ केही बोलिन भाइको मन पापी छ ए माछी खोलीमा आफ्नै दाइसँग पापी थिएमा तिमी आफै दिएसी लिएमा हे माछी खोलीमा भाइको मनमा केही शान्ति होला त जेठी कान्छी कुन बोल्छौ बोला त हे माछी खोलीमा घर फुटाले वचनले बोल्थे मरे हुन्थ्यो भन्नीले के बोल्थे ए माछी खोलीमा मर्दा पर्दा अगाडि सर्नुहुन्छ भेट्दा किन बाजा बाज गर्नुहुन्छ ए माछी खोलीमा तिमलाई के थाहा दाइ भाइको पोला सौतामाथि आकीले नबोला ए माछी खोलीमा दिशा पिसाब सुर्ने नै म भए दाइलाई मार्थ्यौ म आको नभए ए माछी खोलीमा सँगै सुत्थिम खाइन्थ्यो जुठो तिमी जस्ता नारीले घर फुटो ए माछी खोलीमा हे बोल्दिन म केही कुरा चपार रिस पोख्या छौ दाइ हे पुना नपार ए माछी खोलीमा म बोल्दिन आफैले जान चाउडी माथि आकी हौ के खाना ए माछी खोलीमा हे धन सम्पत्ति खाका छौ रङ्गिन छौ तिमीले पाल्न पर्छ र जङ्गिन छौ ए माछी खोलीमा हुन्न रमन कहिले काहीँ चुइटा के गरेर मिला छौ दुईटा ए माछी खोलीमा मादल गाए नि नाचे नि हाम्रो इच्छा जसरी बाँचे नि ए माछी खोलीमा क्यारी जीवन बिताछौ आशाको एउटी हात्ती डाङ्ग्रे बासाको ए माछी खोलीमा एक दुई वचन फर्काइदेऊ कान्छी मेरी कान्छी असाध्यै लाज मान्छे ए माछी खोलीमा कान्छी भन्दै जिब्रोले उठान्यौ कन्ने केटी उठाऊ कि गोठान्यौ ए माछी खोलीमा तिमीलाई अंश बाबाको माटो भो मलाई अंश यही बाँच्ने बाटो भो ए माछी खोलीमा मन्डु लाउँछौ धेरै नै जसो अझै दुईटी थप्छौ कि कसो ए माछी खोलीमा आउँछन् भने कुलको नाम पारेर पछि हट्न जानिन्न हारेर माछी खोलीमा सिपालु छौ मन जित्न महिलाका दुईटी भाउजू कहाँ गए पहिलाका ए माछी खोलीमा झन्डै झन्डै रेटेनन् छुराले छोड्दै हिँडे
अंशकै कुराले माछे खोलेमा ए कान्छी आइचिन् साथ दिन दुखैमा रक्सी बेथिन् पुलैको मुखैमा माछे खोलेमा मैले पनि खासै केही थर्काउन कान सुन्दिन मुख पनि फर्काउन माझी खोलीमा ए राम्री हेरुन् दाम छैन गोजीमा इन्नै पर्यो यस्तैको खोजीमा माझी खोलीमा बाबु तिमीले भने झै भएको छ भाइको सराप गतिलै लाको छ के दिन्थे म सरापको सुपारी बिग्रेका हो शिरमाती थुपारी माछी खोलीमा पहिला भन्थ्यो के हाल छ दाइ तिम्रो हड्डी हड्डी हाँस्दो भाइ तिम्रो माछी खोलीमा साइनोको दाइ जति नि पाउँथे म हड्डी हाँसे दाइ किन आउँथे म माछी खोलीमा एक दिन आउँला पुर्ख्यौली थलोमा चिताइरहन्छु भाइ तिम्रो भलोमा माछी खोलीमा म घाउ भानी दाइ मेरो मलम अब दुई भाइ मिलाम र घर चलम माछी खोलीमा मेरो भाइलाई पार्दिन खडेरी सानो छुट्टै इनामला घडेरी माछी खोलीमा सोच्या थिन सर्वस्व घरकेला आज मेरो दाइको मन फर्केला माछी खोलीमा नसम्झिने छ भनी दाइ मेरो कति ठुलो भएछ भाइ मेरो अहिले आएर भाइ भन्नै परेन सानो हुन्जेल केही वास्ता गरेन सँगै चुलो बनाउँला आऊ एउटै आमा दुईटा भए नि बाउ एउटै मन दुखेसी झुक्नलाई जान्दिन आमा मान्छु तर दाइ मान्दिन दाइ नचिन्ने त कस्तो खाले भइस परियारको छोरो त आले भइस आले बाउकै छोरो चिन्यौ दाइ आमाको थर लिएर हिँड्यौ दाइ मान्नु भएन सम्झाउँदा मनाउँदा बानै थिएनन् नागरिकता बनाउँदा मगर भनी नाम निशान मेटायो कि त पछि अर्को बाउ भेटायो कस्तो खालको सन्तान म कस्तो भए बाउ हरानी नभएको जस्तो भए बसे बाउकै अंशलाई रोजेर हिँड्यौ आफै ठुलो भाग खोजेर खाने बस्ने घर फरक भए नि रगत एउटै थर फरक भए नि धादिङका छोरी नबिर्सम न बाबाको नामलाई त बेगरदानी बोलाइनौ हामीलाई त धादिङका छोरी परियारको भाइ आले मगर बाउले जस्तै दुईटा बेनगर धादिङका छोरी तिमीले गर्यौ मैले नि गर्ला नि वंशको नाम जोगाउन पर्ला नि धादिङका छोरी
टाढा हुन्छस् खुब ठुलो बन्छस् त आफ्नै दाइलाई तल्लो जात भन्छस् त धारी गजुरी हामीलाई पेल्न भनेसी मर्छौ त आफै तल्लो जात जस्तो गर्छौ त धारी गजुरी इज्जतमै छु सबैले सर भन्छ आफ्नै भाइले नमस्कार गर भन्छ धारी गजुरी ढोक गर्या छु लम्पसार परेर सानो हुन्नौ नमस्कार गरेर धारी गजुरी बाउलाई पनि स्याहार गर्न गइराख्ल नमस्कार भाइ त ठुलो भइराख्ल धारी गजुरी आशिष हो कि सराप हो दिएको निम्तो दिन आको बिएको धारी गजुरी ठुलो हुन्छस् यति मन जल्दैन आफ्नै दाइको भान्सा नि चल्दैन तिम्रो थियो छेत्रिनी दमिनी म ल्याउँदैछु म गर्ने कमिनी ल्याइछस् कान्छा म गर्ने कमिनी दुईवटा थियो क्यारे ममिनी धारी गजुरी सौतेनी भाइ जस्तो म बन्दिन सानो ठुलो जात पनि भन्दिन धारी गजुरी आखिर त बाउबाट गएको जात सबै ल्याइज नेपालमा भएको जात सिको गर्दै अगाडि सरमला दाइले थाले म पुरा गरमला एउटा बाहेक दुईटा शिर भर्दिन त्यति ठुलो गल्ती म गर्दिन धारी गजुरी दुईटा भाउजू घरमा भुलाउँदै छौरे बाहिर नि डुलाउँदै बाहिरतिर डुलाउन मन कान्छ तलाई रगत चाहिएमा भन कान्छ धेरै बाहिर नहिँड डुलाएर घरमा दुईटा दमाझै फुलाएर धारी गजुरी यही हो भाउजू खुब छ नमति छ यिनकै माया मलाई कति छ धारी गजुरी कान्छी भाउजू कस्तो छ चोरले चण्डाल बेटाको जस्तो छ धारी गजुरी भाउजूसँग खुब नजिक बन्छस् रे अर्कै जातको दाइ त हो भन्छस् रे आँखा मार्छे खुबै रिस उठाउँछ कुन दिन हामीलाई एकै ठाम सुताउँछ धारी गजुरी किन कान्छा त यस्तो बन्या आमा जस्तो भाउजूलाई के भन्या खुट्टा ढोक्दै नजिक सर्दानी ढाडमा सार्छे म निउरी पर्दानी यस्तो भाउजू संसारमा को होला छोरा जस्तो लाएर छोला रुपै राम्रो जति नि पाइन्छ जेठी भाउजू जस्तो पो चाहिन्छ केही चिन्दैनस् भाउजू र मेरो गुण मरे भने बार्दैनस् होला सुनु व्यर्थै झगडा गर्छौ र के खान आउँछौ आउन्नौ भन दाइ बेखान भाइले डाके खुसी भई आउला तेरो बेमा
बाजामै बजाउला सूर्य दाइले बजाउँछन् बाजा त भाइको बेमा नाच्ने दाइ राजा त नाच्छु म त थाक्दैन थाकेर दुईटामा एउटा बाउ राखेर बसम दुई भाइ जोडेर घोडा हामी मिले खुसी छन् बाबुडा दुईटा चल्ला भए नि फुल एउटै मिल्नु पर्छ बाउ एउटै कुल एउटै अबदेखि भात भान्सा एउटै हो बल्ल चिने बाउ र दाइ देउतै हो बल्ल बुझिस् तैले बे गरेछि एउटा शिरमा दुई नाम्लो परेछि हाम्रो खुसी हामीले नै हेर्नु छ यो समाजको कुरीति फेर्नु छ मेरो तलाई तेरै हो भर्मलाई आइज त भाइ अङ्गालो घरमलाई राधी गजरी